नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 20 गते सोमबार, इस्वीसम्म 2022 सेप्टेम्बर 5 तारिक। यसै गरी आज भाद्र शुक्ल दशमी तिथि पनि परेको छ। विशेष गरी प्रतिनिधि सभा तथा प्रदेश सभा आगामी मक्सिर 4 गतेको तयारी, नेताहरूको दल दर्ता सँगै पार्टी परित्याग, चुनाव विशेष समाचारहरू सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण घटना, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौं। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट: नेभी संघले सानेपाबाट लेख्यो नेताहरूलाई खुल्ला पत्र, कोटेश्वर क्षेत्रका अनधिकृत संरचना हटाउँदै महानगर, पालनको अर्को एक्सन, कर तिर्न 7 क्यासिनोलाई पत्र, 7 दिनको अल्टिमेटम, राजेन्द्र लिङ्देनले गरे सांसद पद त्यागेको घोषणा, चक्रे मिलन परे इमाले गोरखाको चुनावी सिफारिसमा, दाङ 2बाट शंकर पोखरेलको एकल सिफारिस, यो शासन प्रणाली र निर्वाचन प्रणाली बदल्न सडकमा जाने प्रचण्डको दाबी, चितवन 3बाट प्रचण्डको नाम सर्वसम्मत सिफारिस, गणतन्त्र स्थापनाको नेतृत्व आफूले गरेको माधव नेपालको दाबी, धनुषाका 2 निर्वाचन क्षेत्रबाट श्रीमान श्रीमती नै सर्वसम्मत रूपमा सिफारिस, माओवादी सिन्धुपाल्चोकी 1बाट सभामुख सँगै 3 जनाको नाम सिफारिस, देशमा सुशासन कायम नभए मुलुक श्रीलंका बन्ने वरिष्ठ नेता पौडेलको चेतावनी, अब जबरासँग सुरुमा बयान लिइने र अन्तिममा एकैपटक प्रति प्रश्न गरिने, गृहमन्त्री खाँड रुपन्देही 3बाट सर्वसम्मत सिफारिस, भारतीय स्थल सेना अध्यक्ष काठमाडौँमा, पोखरामा 39 भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरियो, दाङमा छुट्टा छुट्टै बस दुर्घटना हुँदा 20 जना घाइते, टिकटक बनाउने क्रममा भीडबाट लडेर दाङमा 1 जनाको ज्यान गयो, थप 142 जनामा कोरोना संक्रमण, 230 जना निको, 6 अङ्कले बढ्यो नेप्से, 1 अर्ब 7 करोडको कारोबार, ज्ञानेन्द्र मल्लको कप्तानीमा बागमती क्रिकेट टिमको घोषणा र जापानमा नेपाल महोत्सव, कांग्रेस नेता रिजालले गरे उद्घाटन। अब सुन्नुहोस् पूरा समाचार। नेभी संघले नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपाबाट नेताहरूलाई खुल्ला पत्र लेखेको छ। कलम विद्रोह भन्दै नेभी संघले कांग्रेस केन्द्रीय कार्य समितिलाई सामूहिक खुल्ला पत्र लेखेका हुन्। सामूहिक खुल्ला पत्र लेखेर नेताहरूलाई ध्यान आकर्षण गरिएको नेभी संघका नेता भुवन भट्टले जानकारी दिएका छन्। नेभी संघलाई पूर्णता दिनुपर्ने माग उनीहरूको रहेको छ। नेभी संघमा अध्यक्ष दुजाङ शेर्पा मात्रै छन्। पदाधिकारी तथा केन्द्रीय समिति भने रहेका छैनन्। साउन मसान्त भित्र नेभी संघलाई पूर्णता दिने भने पनि कांग्रेस सभापति शेरबहादुर देउवाले अझै पूर्णता दिन सकेका छैनन्। नेभी संघकै अस्तित्व संकटमा परेकोले नेताहरूलाई ध्यान आकर्षण गरिएको भट्ट बताउँछन्। उनीहरूले नेभी संघको 12औं अधिवेशन सुनिश्चितता हुनुपर्ने माग पनि राखेका छन्। काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउन थालेको छ। कोटेश्वर स्थित पूर्वी क्षेत्रको गाडीका काउन्टरहरू रहेको स्थानमा फुटपाथ मिचेर राखिएका होर्डिङ बोर्ड, होटेल लगायतका संरचनाहरू हटाउने काम भइरहेको महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। उनको भनाइ छ अनधिकृत रूपमा निर्माण भएका टहराहरू पनि हटाइनेछ। अवैध संरचना भत्काउने सहित महानगर भित्र सुधारको प्रयास गर्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले कर नतिर्ने क्यासिनोहरूलाई पत्र काटेका छन्। 7 दिनको म्याद दिएर 7 क्यासिनोलाई बालनले पत्र काटेका हुन्, जसमा डेल्टिन क्यासिनो, क्यासिनो प्यालेस, क्यासिनो यार्ड, प्राइड इन्टरटेनमेन्ट, माजोक इन्टरटेनमेन्ट, बालको क्यासिनो र बेली क्यासिनो रहेका छन्। मनोरञ्जन कर तिर्न पटक पटक ताकेता गरिए पनि आर्थिक वर्ष 2075-76 देखि कर नतिरेकाले पत्र प्राप्त भएको मितिको 7 दिन भित्र राजस्व बुझाउन अनुरोध गरिएको छ। अन्यथा नियम बमोजिम बाँकी कर असुल उपर गरिने विभागीय प्रमुख शिवराज अधिकारीले हस्ताक्षर गरेको पत्रमा उल्लेख गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा सदस्य पद त्याग्ने घोषणा गरेका छन्। प्रतिनिधि सभाको हिजो आइतबार बसेको बैठकमा समय लिएर बोल्दै लिङ्देनले चुनाव घोषणा पछि नै संसद चलाइराख्नु उपयुक्त हुँदैन भन्ने आफ्नो दलको धारणा रहेको बताएका हुन्। आफ्नो संसदमा आफ्नो दलको प्रभावकारी उपस्थितिका लागि देशभर हिँड्नुपर्छ भनेर आउन छाडेको उनले सुनाए, तर पछिल्लो समय सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव ल्याएपछि लज्जित भएको उनको गुनासो रहेको थियो। राप्रपा अध्यक्ष लिङ्देनले भने, अबबाट यहाँ उपस्थिति हुने छैन, मेरो नाममा पठाइने तलब भत्ता सुविधा रोक्का गरियोस्, कहीँ कतै लेखेर दिनुपर्छ भने पनि म लेखेर दिन तयार छु भन्दै उनी बिदा भएका छन्। नेकपा इमाले गोरखा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा मिलन गुरुङ चक्रे सहित 3 जनाको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 1 को क्षेत्रीय समितिको हिजो आइतबार सकिएको बैठकले चक्रे सहित दिनेशचन्द्र दीपकोटा र कोपिला कुमालको नाम सिफारिस गरेको छ। चक्रे विगतमा विवादस्पद गतिविधिहरूमा संलग्न रहँदै आएका थिए। ठमेल क्षेत्रमा व्यावसायिक प्रभाव जमाउन धनबलको पहुँच बनाएका उनलाई एमाले सिफारिस गरेको हो। यसअघि कांग्रेसले जिउँदै भट्टीमा मान्छे हाल्ने प्रकरणका आरोपी मोहम्मद अफ्ताब आलमलाई पनि सिफारिस गरिसकेको छ। दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको निर्वाचनका लागि एमाले पार्टी महासचिव शंकर पोखरेलको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिले पोखरेलको नाम सर्वसम्मत उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। पोखरेल 2074 को निर्वाचनमा प्रदेश सभा सदस्यका लागि क्षेत्र नम्बर 2 क बाट निर्वाचित भएका थिए। मुख्यमन्त्री बन्ने शर्तमा 2074 को चुनाव प्रदेश सभामा लडेका उनी यसपालि भने प्रतिनिधि सभामा सिफारिस भएका हुन्। उनी लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री पनि रहेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान शासन प्रणाली र निर्वाचन प्रणाली बदल्न निर्वाचन लगत्तै सडकमा जाने घोषणा गरेका छन्। हिजो आइतबार काठमाडौँमा भएको मार्क्सवादी ज्ञान केन्द्रको साधारण सभा तथा समाजवादको नेपाली मार्गचित्र विषय गोष्ठीमा आफ्नो धारणा राख्दै अध्यक्ष प्रचण्डले अहिलेको शासन प्रणालीले भ्रष्टाचार बढाउने भन्दै यसलाई बदल्नुको विकल्प नभएको बताएका छन्। हेर्नुहोला, मैले आफ्नो पार्टी भित्र त भनेकै छु, चुनावपछि म यो प्रणाली बदल्न सडकमा जानेछु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने समाजवादको जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दाको घोषणा पत्रमा पनि समाजवादतिर लाने कुरा रहेका छन्। उनले समाजवादको पना देखेर नै आफूले वामपन्थी कम्युनिस्ट एकता आवश्यक ठानेर गरेको पनि बताए। त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि म यो मेसिनरी बदल्नका निम्ति, यो निर्वाचन र शासन मेसिनरी बदल्नका निम्ति जनतामा जानुको कुनै विकल्प छैन। उनले चुनाव अघि सडकमा जान सम्भव नभएको पनि बताए। अहिले त निर्वाचन आइ नै सक्यो, प्रदेश र संघको निर्वाचनको संघारमा छौं हामी, गणतन्त्र र संघीयता माओवादीसँगै जोडिएको छ, तर विभिन्न कोणबाट परिवर्तनलाई निस्तेज पार्न भएको प्रहारले मलाई नै सबैभन्दा बढी छटपटी भएको छ। प्रचण्डले भने यो परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको छ। अध्यक्ष प्रचण्डले समाजवादको बनी बनाउ मोडल नहुने पनि बताए। उनले समाजवादको बनी बनाउ मोडल सदाकालका निम्ति केही पनि नहुने भन्दै त्यसलाई समय अनुसार बदलिँदो परिस्थिति अनुसार समाज र आन्दोलनका यात्रीहरूले अनुसन्धान गर्नुपर्ने विषय भएको पनि बताएका थिए। समाजवादको बनी बनाउ मोडल सदाकालका निम्ति केही पनि हुने गर्दैन, हुने गरेको छैन। त्यो मोडल बदलिँदो परिस्थिति अनुसार समाज र आन्दोलनका यात्रीहरूले अनुसन्धान गर्नुपर्ने विषय हो। उनले भने अनुसन्धान गर्दा समाजवादको मार्गचित्र कस्तो हुन्छ, देशमा कति बेला भन्ने कुरा समकालीन परिस्थितिको आकलन, शक्ति सन्तुलन, उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थिति, विज्ञान प्रविधिको विकासको स्थितिको कुल योगफलबाट भ्रष्ट वैचारिक राजनीतिक मार्गचित्र बिना समाजवादको नयाँ मार्गचित्र बन्नै सक्दैन। उनले अहिलेको प्रणालीले संसद नै प्रधानमन्त्री हुने र भ्रष्टाचारलाई प्रोत्साहन गर्ने गरेको आरोप लगाएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिस भएका छन्। हिजो आइतबार बसेको पार्टीको 3 नम्बर क्षेत्रीय निर्वाचन परिचालन समिति बैठकले प्रचण्डलाई एक मतद्वारा उम्मेद्वार सिफारिस गरिएको नेता गोपाल नेउपानेले जानकारी दिएका छन्। प्रचण्ड यसअघि 2074 को निर्वाचनमा सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनको नाम यसअघि गोरखा 1 बाट पनि सिफारिस भएको छ। यद्यपि पूर्वी प्रचण्डले आफू चितवन ३बाटै चुनाव लड्ने स्पष्ट पनि पारिसकेका छन्। बैठकले चितवन ३ अन्तर्गतका दुबै प्रदेश सभाका लागि समेत प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गरेको छ। प्रदेश ३ क मा प्रकाश कन्डेल सहित ३ जना र ३ ख मा गोपाल नेउपाने सहित ८ जनाको नाम सिफारिस भएको छ। नेउपाने नेकपा माओवादीका तत्कालीन बेपत्ता केन्द्रीय सदस्य दण्डपाणी नेउपानेका छोरा हुन्। उनी राज्यद्वारा बेपत्ता पारिएका सबैभन्दा उच्च माओवादी नेता रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दाबी गरेका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफू नेतृत्वको तत्कालीन एमालेले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको बताएका छन्। गणतन्त्रको पक्षमा कांग्रेस नरहेको, माओवादी भित्र पनि सांस्कृतिक राजाको कुरा भइरहेको बेला आफू नेतृत्वको तत्कालीन एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अघि बढाएको उनले बताए। उनले भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस भएको थियो। कांग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँ भित्र पनि अहिले सांस्कृतिक राजाको कुरा हुने गर्थ्यो। हाम्रो पार्टी भित्र पनि विवाद भयो। 2062 सालको असार र साउन महिनामा बसेको तत्कालीन एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गर्यो। हामीले नै गणतन्त्र ल्याउनका लागि बुटोलबाट आन्दोलनको नेतृत्व गरेका थियौं। धर्मेन्द्रजीले राष्ट्रपतिको उम्मेद्वार घोषणा गर्नुभयो। एउटा निर्वाचन क्षेत्रमा त जितेर देखाउनु पर्यो। एउटा निर्वाचन क्षेत्रमा तपाईँ जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने, अनि अहिले नै राष्ट्रपतिको निम्ति आकांक्षा नराख्नुस्। अध्यक्ष नेपालले निर्वाचनमा भाग लिई जितेर देखाउन पनि नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलालाई चुनौती दिएका छन्। तर चुनाव जित्न नसक्ने अनि राष्ट्रपतिको उम्मेद्वार आफू हुँ भन्न वास्तोलाले नमिल्ने उनको भनाइरहेको थियो। अध्यक्ष नेपालले समाजवादको मार्ग तय गर्नका लागि जनतामा जागरण ल्याउनु पर्ने धारणा समेत राखेका छन्। मक्सिर ४ गते हुने निर्वाचनका लागि नेकपा एमालेबाट धनुषाका 2 निर्वाचन क्षेत्रमा श्रीमान श्रीमती नै सर्वसम्मत रूपमा सिफारिस भएका छन्। हिजो आइतबार जनकपुर धाममा भएको धनुषाको क्षेत्र नम्बर ३ को बैठकले पोलिट ब्युरो सदस्य जुली कुमारी महतोको एकल नाम र क्षेत्र नम्बर ४ को बैठकले स्थायी समिति सदस्य रघुवीर महासेठको एकल नाम सिफारिस गरेको छ। एमाले धनुषाका नेता बचनदेव पन्जियारले क्षेत्रीय बैठकबाट सिफारिस नाम अब जिल्ला कमिटीमा जाने बताए। सिफारिस भएका महतो र महाशेर श्रीमान श्रीमती रहेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले ४ मक्सिरमा हुने चुनावका लागि सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर १बाट उम्मेद्वार सिफारिस भएका छन्। नेकपा माओवादी केन्द्र १ नम्बर प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनका लागि सभामुख सापकोटासँगै सभामुखकै भतिज तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा सुबोध र महिला नेत्री फुलम लामा प्रज्ञा सिफारिस भएका छन्। सभामुख सापकोटाको नाम पहिलो नम्बरमा सिफारिस गरिएको छ। यस क्षेत्रमा नेपाली कांग्रेसबाट केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत र एमालेबाट नेताहरू अरुण नेपाल, सुरेश नेपाल, भरत पराजुली र बादल तमाङको नाम सिफारिस भएको छ। गठबन्धनले सीट संख्या र क्षेत्र नटुङ्ग्याएकाले यस क्षेत्रमा सापकोटा र बस्नेत मध्ये को उम्मेद्वार हुने भन्ने निश्चित भने अहिलेसम्म भइसकेको छैन। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचंद्र पौडेलले देशमा सुशासन दिन नसके नेपाल पनि श्रीलंका सराउ हुने दाबी गरेका छन्। हिजो आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशमा राजनीतिक स्थिरताको अभाव रहेको बताउँदै देशको अर्थतन्त्र कसरी अगाडि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थायी सरकारको विशेष भूमिका रहने उल्लेख गरेका हुन्। वरिष्ठ नेता पौडेलले मुलुकमा सुशासन कायम गर्न नसके लाई आर्थिक रूपमा बलियो बनाउन नसक्ने बताए। उनले संविधानलाई कार्यान्वयनमा ल्याउनुको विकल्प नरहेको पनि स्पष्ट पारेका छन्। व्यवस्थालाई पटक पटक बदलेर नेपाललाई प्रयोगको थलो बनाउन नसकिने भन्दै देशमा स्थिरता कायम गर्नुपर्ने बताए। संविधानलाई कार्यान्वयनमा ल्याउँदा सबै वर्गको हितको सुरक्षा हुने गरेर ल्याउनुपर्ने उनको धारणा रहेको थियो। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र समशेर जबराको बयानका लागि बनाएको विधि परिमार्जन गरेको छ। हिजो आइतबार समितिले बयान लिने क्रममा नै प्रति प्रश्न गर्दा समय लामो हुने भएकाले सुरुमा बयान लिने र अन्तिममा एकैपटक आधिकारिकतामा आधारित प्रति प्रश्न गर्ने विधि बनाएको हो। समितिले हिजो प्रधान न्यायाधीश जबरासँग तेस्रो दिनको बयान लिएको छ। हिजोको बैठकमा 1 घण्टामा 5वटा प्रश्नको बयान लिएर अर्को बैठक भदौ 25 गतेलाई बोलाइएको नेपाली कांग्रेसका सांसद एवं श्रम महाअभियोग सिफारिस समितिका सदस्य मिन विश्वकर्माले बताउनु भएको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले हिजोको बैठकमा न्याय सम्पादनमा प्रधान न्यायाधीशको भूमिका ढिला सुस्ती र न्यायमा विचलन ल्याएको बारे बयान लिएको बताउनु भएको छ। उहाँले मुद्दा खेपिराखेका रञ्जन कोइरालाको सजाय घटाउने फैसलाका बारेमा पनि समितिले हिजो बयान लिएको बताउनु भयो। बयानमा प्रधान न्यायाधीश जबराले सकेसम्म चाँडै फैसला सकेको कुरा राख्नु भएको सांसद विश्वकर्माको भनाइ रहेको थियो। सांसद विश्वकर्माले बयानमा प्रधान न्यायाधीश जबराले न्यायका लागि विवेकको ठाउँ दिएको उल्लेख गर्दै पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको बताउनु भएको जानकारी दिनु भएको छ। बयानमा प्रधान न्यायाधीश जबराले यदि रञ्जन कोइरालाको सजाय कटौती गरेको कुरामा नै महाअभियोग लगाइएको भए आफू महाअभियोग स्वीकार गर्न तयार रहेको बताउनु भएको पनि सांसद विश्वकर्माले स्पष्ट पार्नुभयो। उहाँले समितिको अर्को बैठकमा प्रधान न्यायाधीशको बयान सकिने पनि स्पष्ट पार्नु भएको छ। सांसद विश्वकर्माले समितिको बैठक भदौ 25 गते ढिलो गरेर बोलाउनुको रहस्य चुनावको तयारी र सचिवालयलाई बयानको व्यवस्थापन गर्न लाग्ने समय भएको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसले रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारमा गृहमन्त्री बालकृष्ण खाँडको नाम सर्वसम्मत सिफारिस गरेको छ। रूपन्देही कांग्रेस 3 क्षेत्रीय समितिको 9औं बैठकले केन्द्रीय सदस्य खाँडको नाम सर्वसम्मत उम्मेद्वारको रूपमा सिफारिस गरेको क्षेत्रीय सभापति सुशील गुरुंगले बताए। अघिल्लो पटक समानुपातिकमा बसेका खाँड अहिले प्रत्यक्ष लड्ने तयारीमा रहेका छन्। भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज पांडे काठमाडौँ आइपुगेका छन्। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी ओर्लिएका हुन्। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा पाण्डे नेपाल आएका हुन्। 5 दिने नेपाल भ्रमणका क्रममा उनले सैनिक मञ्च आज सोमबार टुँडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, सेनाको मुख्यालय जंगी अड्डामा सम्मान गारत निरीक्षण गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस्तै उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि आज सोमबार शिष्टाचार भेट गर्नेछन्। सोही दिन पाण्डेलाई नेपाली सेनाले सैनिक मुख्यालयमा रात्रि भोज दिनेछ। भोलि मंगलबार उनी सगरमाथा बेस क्याम्प नाम्चे पुग्नेछन् भने सोही दिन उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि शिष्टाचार भेट गर्ने र पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम रहेको छ। साँझ भारतीय दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी हुने पाण्डे चौथो दिन मौसमले साथ दिए मुक्तिनाथ दर्शनका लागि जाने लगायतका कार्यक्रम तय भएका छन्। कास्कीको पोखरामा हिजो आइतबार 39 भूमिहीन सुकुम्बासीलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14, 19, 28 र 31 का गरेर 39 भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको छ। सो क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले अहिलेको सरकारले राष्ट्रिय भूमि आयोग मार्फत वितरण भइरहेको लाल पूर्जा खारेज नहुनेमा ढुक्क हुन पनि आग्रह गरेकी छिन्। उनले सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको र यो अभियान निरन्तर जारी रहने पनि आश्वासन दिएकी छिन्। दाङमा छुट्टा छुट्टै यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घोराईबाट तुलसीपुर तर्फ जाँदै गरेको नाचार ख 5131 नम्बरको बस तुलसीपुर 7 हात्ती खौवामा दुर्घटना हुँदा 18 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका मध्ये 7 जनाको अवस्था सामान्य रहेको छ भने 11 जनाको अवस्था मध्यम रहेको छ। मध्यम घाइते भएका 11 जना मध्ये दाङ लमई नगरपालिका 1 का 21 वर्षीय बसन्ता पुसाल, तुलसीपुर 8 की 53 वर्षीय इन्दिरा काफले, वडा नम्बर 6 बस्ने 52 वर्षीय सुमित्रा कडेल, तुलसीपुर 9 बस्ने वर्ष 70 का तिलकराम खत्री रहेका छन्। यस्तै तुलसीपुर 11 बस्ने 42 वर्षीय लोकबहादुर गिरी, 17 बस्ने 25 वर्षीय शंकर बिका बस चालक, 18 बस्ने 26 वर्षीय हिमा कुमारी बुढा मगर, 12 बस्ने 52 वर्षीय डिला केसी, 14 बस्ने 28 वर्षीय प्रतिज्ञा बस्ने, तुलसीपुर 11 बस्ने वर्ष 28 कै कल्पना केसी र घोराई 16 बस्ने वर्ष 30 की सुरक्षा रिजाल घाइते भएका छन्। सामान्य घाइते भएका 7 जना सँगै सबैको उपचार राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। तुलसीपुरको हात्ती खौवामा हिजो दिउँसो 4 बजेर घोराई मसोट नजिकै दिउँसो 2:30 बजे बस दुर्घटनामा परेको थियो। दुवै बस अनियन्त्रित भएर पल्टिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिएका छन्। यस्तै तुलसीपुरबाट बुटोलतर्फ जाँदै गरेको ना 5 ख 8920 नम्बरको बस घोराई 3 मसोट नजिकै दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। दुईजना घाइते मध्ये बसका सहचालक राप्ती गाउँपालिका ४ बस्ने ४२ वर्षीय किशोर चौधरी गम्भीर घाइते भएका छन्। उनको बायाँ खुट्टा घुँडादेखि चुडिएको छ भने दाहिने हातमा चोट लागेको छ। यस्तै राप्ती गाउँपालिका ६ बस्ने ३५ वर्षीय श्यामकुमारी चौधरी सामान्य घाइते भएकी छिन्। उनीहरूको अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। दाङमा टिकटक भिडियो सेयरिङ एप बनाउने क्रममा भीड़बाट लडेर एकजनाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका ५ का 34 वर्षीय नवीन केसीको ज्यान गएको प्रहरीले जनाएको छ। शनिबार राति ९ बजेको समयमा तुलसीपुर ३ को ७ तले भन्ने ठाउँमा टिकटक बनाउने क्रममा केसी भीड़बाट तल खसेका थिए। भीड़बाट लडेर घाइते भएका उनलाई उद्धार गरेर राप्ती प्रादेशिक अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3450 जनाको परीक्षणमा 142 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1756 जनाको पीसीआर परीक्षण गर्दा 116 जना र 1694 जनाको एन्टिजेन परीक्षण गर्दा 26 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2528 पुगेको। पछिल्लो 24 घण्टामा 230 जना संक्रमण मुक्त भएका छन्। जसमध्ये 2385 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा र 38 जना आइसियुमा रहेका छन्। यस्तै 4 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। साताको पहिलो कारोबारका दिन नेप्से सूचकमा एकल अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यस दिन सूचक 6.68 अङ्कले बढ्दै 1977.30 अङ्कमा उक्लिएको छ। यस्तै क वर्गको सेन्सेटिभ इन्डेक्स 0.57 अङ्कले बढ्दै 383.77 अङ्कमा उक्लिएको छ। तर समग्रमा 6 अङ्कले बढेको बजारमा हिजो जम्मा 1,07,16,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। हिजो होटेल तथा पर्यटन, म्यानु एन्ड प्रो, म्युचुअल फण्ड र अन्य समूहको उपसूचक बाहेक बाँकी 9 वटा उपसूचक धनात्मक भएका छन्। रुरु जलविद्युत कम्पनीको शेयर मूल्यमा हिजो सकारात्मक सर्किट लागेको छ भने सपोर्ट लघु वित्त वित्तीय संस्थाको शेयर मूल्यमा 2.86% को गिरावट आएको छ। राष्ट्रिय क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लको कप्तानीमा बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि टिम घोषणा गरेको छ। प्रदेशले हिजो आइतबार मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको छ। टिममा सुभाष खकुरेल, ईशान पाण्डे, रित गौतम, विपिन आचार्य, सूर्य तमाङ लगायतका खेलाडी रहेका छन्। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। पुरुष क्रिकेट भने भदौ 23 बाट सञ्चालन हुँदैछ। 9औं राष्ट्रिय खेलकुद र नेपाल T20 लीग एकै समयमा रहेकाले पुरुष क्रिकेट पहिले नै हुने भएको छ। बागमती प्रदेशले 9औंका लागि अहिले खेलाडी छनौट गरिरहेको छ। यही 25 गतेसम्म सबै खेलका खेलाडी छनौट गरिसक्ने प्रदेश खेलकुद परिषदले योजना बनाएको छ। नेपाली समुदायले जापानको चौथो प्रमुख शहर नागोयामा नेपाल महोत्सव आयोजना गरेका छन्। नेपाल मौलिकताको प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना नेपाल फेस्टिभलको नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले शनिबार उद्घाटन गरेका छन्। उद्घाटन मन्तव्य राख्दै डाक्टर रिजालले नेपालको विविधता एकताको सन्देश जापान बस्ने नेपालीहरूले पनि दिएको भन्दै खुसी व्यक्त गरेका छन्। साथै उनले जापानमा सिकेको सिप र प्रविधिलाई स्वदेशमै उपयोग गर्न जापानवासी नेपालीहरूलाई आह्वान समेत नेपाल फेस्टिभलमा सहभागी हुन शुक्रबार जापान पुगेका डाक्टर रिजाल यही भदौ 22 गते स्वदेश फर्किने उनको सचिवालयले जनाएको छ। नागोयाको हिसिया ओदोहरी पार्कमा यही सेप्टेम्बर 3 र 4 शनिबार र आइतबार आयोजना भएको फेस्टिभलमा नेपाली कला संस्कृति, नेपालका पर्यटकीय गन्तव्य, नेपाली मौलिक खाना लगायतका 2 दर्जन बढी स्थलहरू रहेको नेपाल फेस्टिभल नागोयाका संयोजक दीपक कार्कीले जानकारी दिएका हुन्। जापान बस्ने नेपालीहरूले विभिन्न शहरहरूमा नेपाल महोत्सव आयोजना गर्दै आएका छन्। यसअघि जापानको फुकुओकामा आयोजित नेपाल महोत्सवमा माओवादी अध्यक्ष प्रचण्ड सहभागी भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।